धैर्यतापूर्वक हलभित्र आएर बसिदिनका लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। हामी कार्यक्रमलाई संक्षिप्तमा सञ्चालन गर्छौं र चाँडै नै हामी यसलाई सिद्ध्याउने जमर्कोमा पनि छौं। समयको पाबन्दी छँदैछ, त्यसलाई ध्यानमा राखेर कार्यक्रम गरिमा पूर्ण रहोस् भन्ने कुरालाई ध्यानमा राखेर यो कार्यक्रम चाहिँ हामी आयोजना गर्न गइरहेका छौं। आज म वासुदेव ढुङ्गाना महाधिवेशन प्रतिनिधि चितवन क्षेत्र नम्बर 1 यो कार्यक्रमको सञ्चालकको रूपमा हाम्रा नगर सभापतिका प्रत्याशी उम्मेदवार प्रहलाद सापकोटाजीको विशेष आग्रहमा यो कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। कार्यक्रमलाई हामी एकदमै सघन औपचारिक पनि गर्दैनौं र यसलाई अनौपचारिक पनि गर्दैनौं। हामीले यो कार्यक्रममा अत्यन्त आदर गर्ने, हामी सबैको चाहिँ आस्थाका केन्द्र, वयोवृद्ध जीवन पर्यन्त राजनीतिमा क्रियाशील रहेर पञ्चायतको विरुद्धको आन्दोलन होस्, चाहे त्यो चाहिँ लोकतन्त्र स्थापना गर्ने चाहिँ अभियान होस् या गणतन्त्र स्थापना गरेर संघीय गणतन्त्रात्मक चाहिँ शासन व्यवस्था स्थापना गर्नका लागि होस्। अस्ति 21 गतेसम्म पार्टीको चाहिँ ग्रासरुटमा बसेर बागडोर सम्हाल्न हुने आदरणीय बुवा छविलाल घिमिरेज्यूलाई यो कार्यक्रमको शोभा बढाउँदै सभापतित्व आसन गर्दै यो कार्यक्रमको गरिमा थप बढाइदिनका लागि म विनम्रतापूर्वक आग्रह गर्दछु। यो पार्टीलाई इतिहासको गौरवहरूलाई धारण गर्दै अब आगामी दिनका चुनौतीहरूलाई हल गर्नका लागि यो मन्दिरको पिरामिडमा बसेर आधारमा बसेर आधारशिलाको रूपमा पार्टीको बागडोर सम्हाल्नका लागि भर्खरै नवनिर्वाचित हुनुभएको, त्यो पनि सर्वसम्मत भएर निर्वाचित हुनुभएको आदरणीय वार्डका सभापतिज्यूहरूलाई म ससम्मान यो मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सोही अनुरूप वार्ड नम्बर 1 का वार्ड सभापति कुलप्रसाद सापकोटाजीलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वार्ड नम्बर 2 का वार्ड सभापति केशव नारायण श्रेष्ठ आदरणीय दाजु केशव नारायण श्रेष्ठज्यूलाई मञ्चमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैगरी वार्ड नम्बर 3 का वार्ड सभापति आदरणीय मित्र बसन्त देवकोटाजीलाई यो मञ्चमा आसन ग्रहणका लागि विनम्रतापूर्वक आग्रह गर्दछु। त्यसैगरी वार्ड नम्बर 4 का वार्ड सभापति रामकुमार चौधरीजीलाई मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वार्ड नम्बर 5 का वार्ड सभापति ऋषिराम गुरुङज्यूलाई मञ्चमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वार्ड नम्बर 6 का वार्ड सभापति मेरा अनन्य मित्र, मेरा साथी सहपाठी गोपीकृष्ण बिडारीज्यूलाई पनि मञ्चमा आसन ग्रहण गर्नका लागि म विनम्रतापूर्वक आग्रह गर्दछु। त्यसैगरी आदरणीय दाजु वार्ड नम्बर 7 का सभापति कञ्चन कुमार चौधरीज्यूलाई पनि मञ्चमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वार्ड नम्बर 8 का सभापति कृष्ण चौधरी उहाँ बिरामी हुनुभएको सूचना प्राप्त भएको छ। सँगसँगै म वार्ड नम्बर 9 का सभापति अनन्य मित्र अनन्त अधिकारीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। त्यसैगरी वार्ड नम्बर 10 का पार्टी सभापति आदरणीय
अत्यन्त चाहिँ भाइ कलाधर पौडेलज्यूलाई चाहिँ मञ्चमा आसन ग्रहण गर्नका लागि अनुरोध गर्छु। त्यसैगरी आदरणीय दाजु 11 का सभापति कुलबहादुर गुरुङज्यूलाई मञ्चमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आदरणीय पार्टी सभापति वार्ड नम्बर 12 का कृष्ण रेग्मीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गर्नका लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। त्यसैगरी वार्ड नम्बर 13 का सभापति टोमराज भट्टराईज्यूलाई पनि म यो कार्यक्रममा चाहिँ अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वार्ड नम्बर 14 का सभापति हरिशचन्द्र अधिकारी उहाँलाई पनि मञ्चमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वार्ड नम्बर 15 का पार्टी सभापति शिव तिवारीज्यूलाई पनि मञ्चमा आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु र सँगसँगै वार्ड नम्बर 16 का वार्ड सभापति आदरणीय दाजु देवबहादुर राणाज्यूलाई पनि मञ्चमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। मैले यो दर्शक दीर्घामा अत्यन्त महत्त्वपूर्ण चाहिँ व्यक्तित्वहरू भातृ सङ्गठनका प्रतिनिधिहरू वार्डदेखि नगरदेखि क्षेत्रदेखि जिल्लासम्मका र कतिपय केन्द्रका प्रतिनिधिहरू पनि मैले यहाँ देखिरहेको छु। उहाँहरूलाई पनि यो मञ्चमा आसन ग्रहण गर्नका लागि सबै भातृ संस्थाका नेभी सङ्घ, तरुण दल, किसान सङ्घ, महिला सङ्घ, भूतपूर्व चाहिँ सैनिक सङ्घ लगायत चाहिँ भातृ संस्थाका प्रतिनिधिहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु र म ढिला नगरिकन यो कार्यक्रमका आकर्षण युवा व्यक्तित्व राजनैतिक मात्रै व्यक्तित्व भन्दा पनि उहाँको परिचय चाहिँ अपुरो हुन्छ। राजनैतिक, सामाजिक र व्यावसायिक सबै चाहिँ क्षमता र प्रतिभाले भरिपूर्ण रहेको चाहिँ व्यक्तित्व, जसले अब आगामी दिनका चाहिँ चुनौतीहरू पार्टीभित्रको नेतृत्वको व्यवस्थापन चाहिँ पार्टीभित्रको व्यवस्थापनको चुनौती र प्रतिपक्षसँग लड्ने चुनौती दुवैलाई समग्र रूपमा चाहिँ व्यवस्थापन गर्न सक्ने, सञ्चालन गर्न सक्ने एउटा उदार हृदयका सबैलाई समेट्ने चाहिँ व्यक्तित्व हाम्रो आजका यस कार्यक्रमका आकर्षण रत्नगर नगर समितिका चाहिँ सभापतिका प्रत्याशी प्रहलाद सापकोटाज्यूलाई पनि गरिमामय चाहिँ यो सभामा आफ्नो आसन ग्रहण गर्नका लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। मैले यो कार्यक्रमलाई स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा मिडियामा लानका लागि हाम्रा शुभचिन्तक, हाम्रा शुभेच्छुकहरूका बीचमा लानका लागि आउनुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि म यो कार्यक्रममा विशेष सम्मानका साथ आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र यो कार्यक्रमलाई शोभा बढाउनका लागि यो कार्यक्रममा उपस्थित रहनुहुने नेपाली कांग्रेस क्षेत्र नम्बर 1 का महासमिति सदस्य आदरणीय दाजु भीमप्रसाद थपलियालाई देखिरहेको छु। उहाँलाई पनि कार्यक्रममा मञ्चमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। नेपाली कांग्रेस का साबिक 1 का महासमिति सदस्य आदरणीय दिदी सुशीला कुमारी उप्रेतीज्यूलाई पनि मञ्चमा आसन ग्रहण गर्नका लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। हाम्रो यो कार्यक्रममा यो कार्यक्रममा थप हौसला थप्नका लागि छिमेकी चाहिँ नगरका चाहिँ सभापतिजीहरू पनि यो कार्यक्रममा उपस्थित हुनुहुन्छ भने म विनम्रतापूर्वक उहाँहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सँगसँगै यो कार्यक्रमलाई को चाहिँ शोभा बढाउनका लागि यहाँ आउनुहुने म चाहिँ साबिक क्षेत्र नम्बर 1 का 2 का आदरणीय सभापति कुमार कार्कीज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाली कांग्रेस क्षेत्र नम्बर 1 ख का सभापति सुजन थापाज्यूलाई पनि मञ्चमा आसन ग्रहण गर्नका लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी यस कार्यक्रममा
आफ्नो अमूल्य समयका बावजुद पनि उपस्थित रहनुहुने महाधिवेशन प्रतिनिधि सञ्जय लामाज्यूलाई मञ्चमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी मैले यो कार्यक्रममा अत्यन्त महत्त्वपूर्ण व्यक्तित्व पूर्व क्षेत्रीय सभापति ज्ञानेन्द्र मल्ल ज्यू यहाँ उपस्थित हुनुहुन्छ भने म उहाँलाई पनि आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी मैले यहाँ देखिरहेको छु हाम्रो चाहिँ राजनीतिक आजको यो राजनीतिलाई यो ठाउँमा ल्याउनका लागि आफ्नो जीवनका चाहिँ महत्त्वपूर्ण क्षणहरू पहाडको चाहिँ तपाईको बागलुङमा बिताएर यहाँ तराई झरिसकेपछि पनि आफ्नो चाहिँ राजनीतिक क्रियाशीलतालाई उत्तिकै ऊर्जावान हिसाबले चाहिँ खर्च गर्दै रहनुभएका आदरणीय बुवा बालकृष्ण सापकोटाज्यूलाई मञ्चमा चाहिँ आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी पूर्व महाधिवेशन प्रतिनिधि एवं एकदमै चाहिँ राजनीतिक परिपक्व राजनीतिज्ञ अत्यन्त चाहिँ आदरणीय व्यक्तित्व हेमलाल डल्लाकोटी मैले देखिरहेको छु। आदरणीय बुवालाई पनि म मञ्चमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यहाँ मैले चाहिँ हाम्रो नेपाली कांग्रेसको पूर्व पार्टी उपसभापति बलराम धरेल दाजुलाई पनि मैले देखिरहेको छु। उहाँलाई पनि यो कार्यक्रममा मञ्चमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा यो कार्यक्रमको चाहिँ लाई थप व्यवस्थित थप ऊर्जावान बनाउनका लागि नेपाली कांग्रेसका युवा नेता नेपाली कांग्रेस बागमती प्रदेश चितवन क्षेत्र नम्बर 1 का नेपाली कांग्रेसका चाहिँ उम्मेदवार आदरणीय दाजु उत्तम आचार्यज्यू मैले देखिरहेको छु। उहाँलाई पनि मञ्चमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी यो कार्यक्रमलाई अझ थप चाहिँ हौसला प्रदान गर्नका लागि छिमेकी नगर तर यसै क्षेत्र नम्बर 1 का नेपाली कांग्रेसका नेता महाधिवेशन प्रतिनिधि खैरेनी नगरका नगर प्रमुखका प्रत्याशी आदरणीय दाजु राजेन्द्र चौधरीजीलाई मैले देखिरहेको छु। उहाँलाई पनि यो कार्यक्रममा मञ्चमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी यस कार्यक्रममा आसन ग्रहण गर्नका लागि युवा नेता पूर्व क्षेत्रीय सभापति आदरणीय दाजु माधव अर्यालज्यूलाई पनि यो कार्यक्रममा मञ्चमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी यो कार्यक्रमको लागि थप ऊर्जा प्रदान गर्नका लागि नेपाली कांग्रेसका युवा नेता पूर्व क्षेत्रीय उपसभापति राजेन्द्र मैनालीज्यूलाई पनि कार्यक्रममा आसन ग्रहण गर्नका लागि मञ्चमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले यहाँ चाहिँ हाम्रो चाहिँ भर्खरै मैले वार्ड नम्बर 5 का चाहिँ पार्टी सभापति ऋषिराम गुरुङ ज्यूलाई देखिरहेको थिएँ। उहाँ चाहिँ मैले मञ्चमा देखिरहेको छैन। कृपया मञ्चमा आएर आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै हामीले जनताको सेवाका लागि सुशासन दिनका लागि हाम्रो नेपाली कांग्रेसको चाहिँ नेतृत्व कस्तो हुन्छ भनेर चाहिँ तपाईको चाहिँ जनताको बीचमा प्रस्तुत गर्नका लागि हामीले चाहिँ प्रत्याशीको रूपमा लिएर गएर जनताले अनुमोदन गराएर चाहिँ निर्वाचित गरेका वार्ड अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ। 1 नम्बरको 2 नम्बरको सँगसँगै अरू चाहिँ हाम्रा चाहिँ निर्वाचित चाहिँ वार्ड अध्यक्षजीहरूलाई सबैलाई आएर चाहिँ मञ्चमा आसन ग्रहण गर्नका लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। त्यसैगरी म यहाँ अत्यन्त चाहिँ महत्त्वपूर्ण व्यक्तित्वहरू चाहिँ हाम्रो यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। आदरणीय दाजु पूर्व महाधिवेशन प्रतिनिधि चाहिँ तपाईको चाहिँ समाज सेवा र उद्यमशीलतालाई सँगसँगै लिएर गएर राजनीतिलाई चाहिँ तपाईको चाहिँ एउटा त्रिकोणात्मक संयोग गरेर लानुपर्छ भन्ने चाहिँ एउटा अभियानका चाहिँ अभियन्ता आदरणीय दाजु अर्जुन प्रसाद अर्यालज्यूलाई म मञ्चमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसैगरी हाम्रो यो कार्यक्रमलाई अत्यन्त ऊर्जावान बनाउनका लागि युवा व्यवसायी राजनीतिज्ञ पिठुवा का पूर्व पार्टी सभापति युवा नेता आदरणीय सरोज कुँवरज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी पूर्व नगर सचिव एवं नेपाली कांग्रेसका युवा नेता उद्यमशीलताका प्रतिमूर्ति आदरणीय रघुनाथ भट्टज्यूलाई पनि म यो कार्यक्रममा आएर आफ्नो आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी मैले अत्यन्त महत्त्वपूर्ण व्यक्तित्व जसको मार्गदर्शनले जसको इतिहासले आज हामीलाई यो ठाउँमा लिएर आएको छ ती व्यक्तित्वहरू मध्येका एक हामीले कहिल्यै बिर्सिन नसक्ने आदरणीय बुवा पौष प्रसाद पोखरेल बुवालाई पनि म मञ्चमा आएर यो आसन ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। हाम्रो चितवनकै धरोहर के अरे यो राजनीति समाज सेवा र उद्यमशीलताका अर्का प्रतिमूर्ति जसलाई उद्योग क्षेत्रले राष्ट्रिय रूपमा पहिचान गरिसकेको छ, देशले विभूषित गरिसकेको छ, पुरस्कृत गरिसकेको छ, त्यो व्यक्तित्व जसको आँगनमा हामी जहिले पनि नाच्छौँ गाउँछौँ, जतिसुकै लडीबुडी गरे पनि कहिल्यै पीडा को अनुभूति नगर्ने, पार्टीको कार्यक्रमलाई जतिसुकै कुर्बानी गर्नु परे पनि गर्ने त्यो व्यक्तित्व आदरणीय भेषराज दवाडीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गर्नका लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। राजनीतिलाई नयाँ हिसाबले लानुपर्छ। अबको कोष नयाँ किसिमले सञ्चालित हुनुपर्छ। अबको राजनीति हिजो हाम्रो क्रान्तिको राजनीति थियो, शासन व्यवस्थालाई एउटा जनपक्षीय बनाउने हिसाबले जनताबाट शासन व्यवस्था चल्ने हिसाबले त्यो हिसाबले हिजोको राजनीति थियो। त्यो राजनीतिको पृष्ठभूमिमा आजको समाजमा हामीहरू आइपुगेका छौँ। अब आजको राजनीति यो लोकतान्त्रिक समाजलाई अझ व्यवस्थित बनाउने चुनौती एकातिर छ भने अबको विकास उद्यमशीलता र सँगसँगै हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्धहरूलाई मजबुत बनाउँदै नेपाललाई यथाशीघ्र चाँडै तपाईको एउटा सम्पन्न राष्ट्र बनाउने, खास गरी युवाहरूका लागि नयाँ अवसरहरू सिर्जना गर्ने, राजनीतिले विकासलाई र विकासले राजनीतिलाई परितोषित गर्ने, एउटाले अर्कोलाई सपोर्ट पुर्याउने किसिमको राजनीति आजको युगको राजनीति हो। त्यो राजनीति मैले सञ्चालन गर्न सक्छु, त्यो राजनीतिको बागडोर मैले हाँक्न सक्छु भन्ने एउटा अटोट एउटा प्रचण्ड विश्वास लिएर नयाँ युगलाई हाँक्नका लागि आउँदै गर्नुभएका हाम्रो क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापतिका प्रत्याशी आदरणीय मित्र मेरा अनन्य मित्र किरण भूषण सिंह जोलीलाई सगौरव यो कार्यक्रममा उपस्थित भइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रममा त्यसैगरी अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू पनि मैले देखिरहेको छु। युवा नेता हाम्रा तपाईको यी सबै उहरूमा एउटा टिममा बसेर एउटा नयाँ हिसाबले पार्टीलाई सञ्चालन गर्नुपर्छ, बौद्धिक हिसाबले पार्टीलाई लानुपर्छ, प्राविधिक हिसाबले पार्टीलाई लानुपर्छ भनेर भन्ने अनन्त युवाहरू हाम्रो बीचमा हुनुहुन्छ। त्यही पंक्तिमा उभिन आउनुभएका अर्का व्यक्तित्व हुनुहुन्छ हाम्रो गोविन्द गौतमजी, उहाँलाई पनि म यो मञ्चमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै राजनीति ग्रासरुटबाट गर्नुपर्छ, राजनीति विद्यार्थी कालदेखि नै गर्नुपर्छ, राजनीति भातृ संगठनबाट बिस्तारै गर्दै जानुपर्छ भनेर विद्यार्थी कालमै आफ्नो राष्ट्रिय पहिचान बनाउनका लागि सफल रहनुभएका मेरा अनन्य भाइ इन्द्रकमल बुढाथोकीजीलाई पनि म मञ्चमा आएर आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी हाम्रो यो कार्यक्रमलाई बाहिरै बसेर पनि अत्यन्त मसिनोसँग पारख गर्दै गर्नुभएका र तपाईको यो कार्यक्रमको सफलताका लागि अहोरात्र तपाईको खटिरहनु भएका यहाँ हामीले देखि पनि रहेका छौँ।
उहाँ चाहिँ यो कार्यक्रममा केही त्यस्ता व्यक्तित्वहरू पनि आउनु भएको छ जो चाहिँ रत्नगरको सीमाभन्दा बाहिर कन्जर्भेसन बियोन्ड द बााउन्ड्रिज भने जस्तै पोलिटिक्स बियोन्ड द बााउन्ड्रिज बाहिरको सीमाभन्दा बाहिरको राजनीतिलाई पनि पारख गरिएन भने त्यो राजनीति अपाङ्ग हुन्छ अपुरो हुन्छ भन्ने मान्यतालाई साथ दिँदै यहाँ आउनुभएका मेरा अनन्य मित्र नारायण दत्त तिमिल सिन्हा यहाँ आउनुभएको छ। उहाँलाई पनि म मञ्चमा के अरे आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। मैले योभन्दा अगाडि पनि भनिसकेको छु, नगरमा चाहिँ क्रियाशील रहनुहुने नेवी सङ्घको नगर सभापति, महिला सङ्घको नगर सभापति, तरुण दलका नगर सभापति, अन्य चाहिँ किसान सङ्घका नगर सभापति लगायत क्षेत्रीय सभापतिहरू जो यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई पनि म मञ्चमा आसन ग्रहणका लागि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। हजुर, यहाँ हाम्रो कार्यक्रममा महिला सङ्घका जिल्ला कोषाध्यक्ष महिला सङ्घका उपसभापति उपस्थित हुनुहुन्छ। म उहाँलाई पनि चाहिँ मञ्चमा आसन ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। क्षेत्रको महिला सङ्घको शर्मिला हुनुहुन्छ, सबैलाई भनिसके त त्यसै गरी हामीले भुल्नै नहुने हाम्रा रत्नगरका केही आभूषणहरू हामीसँग छन्। यो रत्नगर आफैमा रत्न हो। यो अर्को भाषामा भन्ने हो भने यो चाहिँ एउटा कलात्मक सुनको औँठी हो। त्यो सुनको कलात्मक औँठी माथि केही त्यस्ता हिराका युँहरू हाम्रो चाहिँ त्यो चाहिँ कलात्मक औँठीमा हिराको अझै युँ थपेर त्यो जसरी त्यो औँठी एकदमै राम्रो चाहिँ कलात्मक हुन्छ, आभूषित हुन्छ, त्यस्तै केही युँहरू हाम्रो बीचमा हुनुहुन्छ। त्यो अत्यन्त चाहिँ कलात्मक चाहिँ पनि हुनुहुन्छ, अत्यन्त चाहिँ बौद्धिक पनि हुनुहुन्छ, जसलाई देशले मात्र होइन विदेशले पनि चिनेको छ। त्यो व्यक्तित्वलाई म आमन्त्रण गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ हामी सबैका गौरव गर्न लायक हाम्रो चाहिँ रत्नगरको रत्न, देशकै रत्न, संसारले चिनेको व्यक्तित्व मनबहादुर थापा। उहाँलाई पनि म यो कार्यक्रममा सगौरव चाहिँ आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यही पंक्तिमा उभिने अर्को चाहिँ विज्ञ विशेषज्ञ हाम्रो बीचमा हुनुहुन्छ आदरणीय मित्र सुभाष बरालजी। उहाँलाई पनि म यो कार्यक्रममा चाहिँ उपस्थितिका लागि सुशोभित हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले यहाँ चाहिँ महिला सङ्घका क्षेत्रीय सभापति जिल्लाका उपसभापति आदरणीय दिदी के अरे सरस्वती पौडेलजीलाई मैले बोलाइसकेको छु। उहाँलाई चाहिँ मञ्चमा आइसक्नु भएको रहेछ। आसन ग्रहण गर्नको लागि अनुरोध चाहिँ गरिरहेको छु। र त्यसै गरी क्षेत्रीय सभापति शर्मिला लामिछानेजी यहाँ चाहिँ हुनुहुन्छ भन्ने मैले सूचना प्राप्त गरेको छु। उहाँलाई पनि यो कार्यक्रममा विशेष चाहिँ उपस्थितिको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो बीचमा हाम्रो यो देश चाहिँ तपाईँको चाहिँ एउटा साझा फुलबारी हो। हामी सबै किसिमका धर्म, सम्प्रदाय, संस्कृति, वेशभूषा सबै हामीहरू छौँ। त्यसकारण यो यति राम्रो छ। यो प्रकृति एउटा मात्रै चिज भएको भए यो प्रकृति यति राम्रो हुँदैन थियो। यो हाम्रो देश पनि एउटै मात्रै जात भएको भए पनि त्यति राम्रो हुँदैन थियो। हामीसँग बहुभाषा छ, बहुजात छ, बहुसंस्कृति छ। म बोलाउँछु। र यो चाहिँ हाम्रो यो चाहिँ सम्पूर्णतामा अर्को एउटा आभूषण हाम्रो बीचमा रत्नगरमा हुनुहुन्छ। उहाँ चाहिँ सारा युवाहरूको ढुकढुकी हो। उहाँ चाहिँ खेल जगतको प्रशिक्षक पनि हो र एउटा सिङ्गै कम्युनिटीको चाहिँ एउटा प्रतीक पनि हो। आदरणीय मित्र, मेरो अनन्य मित्र रोशन खान मैले यो कार्यक्रममा देखिरहेको छु। उहाँलाई पनि म आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो विज्ञताको लहरमा अर्को व्यक्तित्व यहाँ हुनुहुन्छ जसले नेपाली काङ्ग्रेसको चाहिँ पार्टीलाई सूचना मैत्री यो चाहिँ तपाईँको अहिलेको टेक्नोलोजीलाई बाट पनि काङ्ग्रेस चाहिँ मजबुत हुनुपर्छ र प्रतिरक्षाको जुन चाहिँ प्रणाली छ त्यो आजको दिनमा हिजो राजनीतिमा साम दाम दण्ड भेद प्रयोग हुन्थ्यो भने आज साम दाम दण्ड भेद
प्रयोग गरेर मात्रै राजनीति कम्प्लिट हुँदैन। आज त्यो राजनीतिलाई कम्प्लिट गर्नका लागि सूचना प्रविधि मिसाइयो भने मात्रै राजनीतिको सबै चाहिँ अङ्गहरू पूर्ण हुन्छन्। त्यो सूचना प्रविधिलाई नेपाली काङ्ग्रेसको ग्रासरुटदेखि केन्द्रसम्म काम गरेर चाहिँ त्यसलाई परितोषित गर्ने, त्यसलाई सुशोभित गर्ने, त्यसलाई चाहिँ सम्पूर्ण गर्ने चाहिँ व्यक्तित्व हाम्रो बीचमा हुनुहुन्छ डाक्टर सञ्जय महतो। उहाँलाई पनि म यो कार्यक्रममा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म यो कार्यक्रममा आफ्नो चाहिँ जीवन पर्यन्त चाहिँ देशको सेवा गरेर त्यसपछि निवृत्त भइसकेपछि पनि आफ्नो विशेषज्ञतालाई समुदायको चाहिँ काम र समुदायको चाहिँ खातिर अब चाहिँ तपाईको चाहिँ सदुपयोग गर्दै मेलमिलाप जस्तो चाहिँ तपाईको चाहिँ नगरमा काम गरेर चाहिँ हुने व्यक्तित्व आदरणीय भूपेन्द्र अधिकारीको उपस्थिति देखिरहेको छु। उहाँलाई पनि म यो कार्यक्रममा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाली काङ्ग्रेस खेलकुद विभागका केन्द्रीय सदस्य र हाम्रा युवाहरूका ढुकढुकी दीपक राज पौडेलजीलाई म यो कार्यक्रममा चाहिँ आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी हाम्रो यो कार्यक्रममा शिक्षक चाहिँ बागमती प्रदेशका शिक्षकहरूका चाहिँ उपाध्यक्ष नेत्र घिमिरेजी जो चाहिँ हाम्रो पूर्व पार्टी सभापति पनि हुनुहुन्थ्यो, उहाँलाई पनि यो कार्यक्रममा चाहिँ आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी यो कार्यक्रममा म चाहिँ हाम्रा के अरे सामाजिक सेवा, उद्यमशीलता र चाहिँ तपाईको राजनीतिलाई त्रिकोणात्मक हिसाबले चाहिँ विकास गर्नुपर्छ। आजको युगको चाहिँ आवश्यकता चाहिँ यो हो। आफ्नो अनन्त सम्भावना विदेशमा भएर पनि यो देशको माटो भन्दा प्रिय अन्त संसारमा कुनै माटो छैन। यो देशको सुगन्ध भन्दा प्रिय अर्को देशमा चाहिँ त्यो सुगन्ध मैले प्राप्त गर्न सकिनँ। मैले आलिसन जीवन चाहिँ विदेशको कुनै पनि राम्रो सहरमा बिताउन सक्थेँ होला, तर मलाई मेरै देशका कन्दराहरूले चाहिँ लोभ्याउँछन्, मेरै देशका चाहिँ यो गल्छीहरूले चाहिँ लोभ्याउँछन्। म यही माटोमा हुर्केँ, म एउटा ग्रासरुटबाट चाहिँ आएर मैले अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको शिक्षा प्राप्त गरेँ। मैले जसरी एउटा अवसर नपाएको मान्छेहरूले जै मैले चाहिँ अवसर प्राप्त गरेँ, त त्यस्तै अवसर चाहिँ अरू धेरै मान्छेहरूले जो सडकमा छन् उनीहरूले पनि प्राप्त गर्नुपर्छ भनेर विद्यालय खोलेर, पुस्तकालय खोलेर, हस्पिटल खोलेर चाहिँ तपाईको समाजसेवा सँगसँगै राजनीतिलाई सन्तुलित हिसाबले लानुपर्छ भनेर भन्ने त्यो अभियानका अभियन्ता मेरा अनन्य मित्र शेरबहादुर परियार यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। म उहाँलाई सगौरव यो कार्यक्रममा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी यो कार्यक्रममा आफ्नो जीवनको चाहिँ अनन्त समय प्राध्यापन पेसामा चाहिँ बिताएर त्यो प्राध्यापन पनि आफैले चाहिँ तपाईको चाहिँ जग्गा दिएर, आफैले घर बनाएर, आफै टिचर भएर चाहिँ एउटा शिक्षाको बिउ रोपेर धेरै मान्छेहरूलाई चाहिँ तपाईको चाहिँ शिक्षित बनाउनु भयो। आज म यो मञ्चमा आएर चाहिँ उभिने जुन चेष्टा गरिरहेको छु त्यो बनाउनका लागि पनि आफ्नो विद्वता प्रयोग गर्ने र चाहिँ हामीलाई शैक्षिक बनाउने मेरा आदरणीय गुरु मैले यो कार्यक्रममा देखेको छु। मेरा आदरणीय गुरु चाहिँ ससम्मान श्रद्धापूर्वक म उहाँलाई यो कार्यक्रममा आमन्त्रण गर्न चाहन्छु। वासुदेव चौधरी जो चाहिँ तपाईको चाहिँ राजनीति र समाजसेवा र चाहिँ तपाईको चाहिँ जातीय सन्तुलनलाई हैन एउटा चाहिँ एकदमै त्रिकोणात्मक हिसाबले समन्वय गरेर आज चाहिँ अनवरत लागिरहनु भएको छ। एउटा त्यो परिवार जसले सिंगै चाहिँ काङ्ग्रेसको धरोहरलाई त्यो चाहिँ तपाईको जंगलको छेउमा, त्यो नदीको छेउमा चाहिँ बोकेर आजको दिनसम्म लिएर आयो त्यो व्यक्तित्वलाई म यहाँ चाहिँ आमन्त्रण गर्न चाहन्छु। हाम्रो यो कार्यक्रमको सूचना प्राप्त गरिसकेपछि हाम्रो यो कार्यक्रमलाई थप ऊर्जा प्रदान गर्नका लागि हाम्रो चाहिँ तरुण दल जिल्ला सचिव प्रहलाद उप्रेती मित्र पनि आउनु भएको मैले सूचना प्राप्त गरेको छु। उहाँलाई पनि यो कार्यक्रममा चाहिँ उपस्थितिका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी यो
त्यसैगरी यो कार्यक्रममा अत्यन्त चाहिँ बौद्धिक व्यक्तित्व हामीले चाहिँ पूर्व चितवनको चाहिँ इन्टेलेक्चुअल चाहिँ एउटा थिङ्क ट्याङ्कको रूपमा चाहिँ सम्मान गर्ने व्यक्तित्व आदरणीय सुरेन्द्रनाथ रेग्मीज्यूलाई पनि यो कार्यक्रममा चाहिँ आएर शोभा बढाइदिनका लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। त्यसैगरी हाम्रो यो कार्यक्रमको शोभा बढाउनका लागि हामी सबैका ढुकढुकी हामी सबैका चाहिँ प्रेरणाका स्रोत हामीले नगर चाहिँ हुने बित्तिकै चाहिँ नगरको व्यवस्थापन, नगरको प्लानिङ र नगरको सुसञ्चालनका लागि हामीले प्रस्तुत गरेका चाहिँ प्रत्याशी आदरणीय गुरु कवि साहित्यकार रामबाबु घिमिरे पनि यहाँ उपस्थित हुनुहुन्छ भने म उहाँलाई पनि यो कार्यक्रममा उपस्थितिका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी हाम्रो यो कार्यक्रमलाई थप चाहिँ महत्त्वपूर्ण बनाउनका लागि खास गरी अब चाहिँ पूर्वी क्षेत्रका र खास गरी थारू कम्युनिटीका जसले महान युवा नक्षत्र युवा व्यक्तित्व महाधिवेशन प्रतिनिधि चन्द्रविक्रम चौधरी पनि यो कार्यक्रममा उपस्थित हुनुहुन्छ भने म चाहिँ आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो हामीले धेरै अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ देखिरहेका छौँ। म क्रमिक हिसाबले चाहिँ जो मान्छे छुट्नु भएको छ मेरो सूचनाको दायराभन्दा बाहिर हुनुहुन्छ उहाँहरूलाई म क्रमशः आमन्त्रण गर्ने र चाहिँ उहाँहरूको चाहिँ योगदानलाई कदर गर्ने, उहाँहरूलाई यो कार्यक्रममा संलग्न गराउने, उहाँहरूको आशीर्वाद साथ समर्थन लिने म पक्कै पनि त्यो चाहिँ चेष्टा गर्ने नै छु भन्ने कुरा निवेदन गर्दै यहाँ जो उपस्थित हुनुभएको छ क्षेत्रीय प्रतिनिधिहरू, वार्ड सभापतिहरू, अरू भातृ संस्थाका चाहिँ प्रतिनिधिहरू, छोडिदेऊ यार भनिसके त मैले यो त भनिसके त यार जिल्ला सदस्यहरू छोडिदेऊ त्यहाँ कहाँ जिल्लाको तरुणदललाई यहाँ जो उपस्थित हुनुहुन्छ तपाईँ सम्पूर्णलाई म व्यक्तिगत रूपमा सबैलाई आदर गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। यो कार्यक्रममा तपाईहरुको उपस्थितिले यो कार्यक्रमको चाहिँ हौसला बढेको छ, यो अत्यन्त सुशोभित चाहिँ भएको छ। म तपाईं सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई चाहिँ हार्दिक चाहिँ आभार व्यक्त गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु र चाहिँ आसन ग्रहण गर्नका लागि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अब देवेन्द्र उसको यिनीहरू पनि यसो यो पूर्व अस्पतालको अध्यक्ष पूर्व अध्यक्ष यिनीहरूलाई छोडिदेऊ नि। र यो कार्यक्रममा मलाई थाहा छ अब हाम्रो सिटको अभावको कारणले अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, हामीले चाहिँ आमन्त्रण गर्नै पर्ने छ। तैपनि यो प्राविधिक कारणले चाहिँ तपाईको हामीले त्यो अर्को हलमा कार्यक्रमको आयोजना गरेका थियौँ, त्यसले पुगेन, हामी यहाँ सर्यौँ। अब यसले पनि नपुगेर यो सबै यता पनि भरिसकेका छ। हामी चाहिँ तपाईहरुलाई सिटमा चाहिँ राख्न नसके पनि मनमुटुमा तपाईहरु सबैलाई सान दिन्छौँ। हामी तपाईहरुको योगदान, तपाईहरुले गर्नुभएको चाहिँ पार्टीका लागि गर्नुभएको कुर्बानी र तपाईहरुको भविष्य, यो सबै चिजलाई हामीले हेरिरहेका छौँ, पारख गरिरहेको छौँ। तपाई सम्पूर्णलाई यथोचित हामी सम्मान गर्न चाहन्छौँ। मिडियाका मित्रहरू र अरू सबैलाई पनि हामी यो कार्यक्रममा निम्ता गर्न हामी चाहिँ सम्मान गर्न चाहन्छु। जाँदै हाम्रो महासमिति सदस्य आदरणीय दाजु मागर महतो यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। म उहाँलाई सम्मान यथासम्भव यहाँ सिटमा एडजस्ट भएर चाहिँ आसन ग्रहण गर्नका लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र म क्रमशः कार्यक्रमका सभापति, हाम्रो यस कार्यक्रमका चाहिँ विशेष आकर्षण नगर सभापतिका प्रत्याशी प्रहलाद सापकोटा ज्यू लगायत यो मञ्चमा रहनुहुने सम्पूर्ण चाहिँ हाम्रो अतिथिज्यूहरूलाई, यो हाम्रो चाहिँ जननायक विश्वेश्वर प्रसाद कोइरालाको
तस्बिरमा माल्यार्पण गरेर आफ्नो श्रद्धा भक्ति र एक किसिमको चाहिँ तपाईलाई साक्षी राखेर महामानव बिपी कोइराला हामी आगामी दिनमा तपाईको जस्तै चरित्र हामी धारणा गर्छौं, तपाईको जस्तै चिन्तन हामी चाहिँ धारणा गर्छौं र कसैले पनि एक शब्द उठाउन नसक्ने खालको एउटा निष्कलङ्कित राजनीति चाहिँ हामी गर्छौं भनेर उहाँलाई साक्षी राखेर शपथ खाँदै उहाँको तस्बिरमा माल्यार्पण गरिदिनका लागि आदरणीय सभापति, यो कार्यक्रमका सभापति लगायत सम्पूर्ण नेतागणलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उताबाट आउने यसरी माल्यार्पण गरेर यताबाट जाने विवाहको ए ल ठिक छ त्यो भन नि त तैँले त्यो ए ल ल ल ल र यहाँ यो लेखेर त्यो त्यहाँ भाइ यता यस्तोमा आसन गर्नु जिल्ला सदस्य तन्डर जिल्ला सदस्य 3 जना ल ल लेखेर त्यो आज चन्द्रशेष यहीसँग थियो पर्दैन दाइ त्यसले उसको पनि लेख्नु पर्दैन दाइ हो त्यो पनि विवाहको सदस्य महिला विवाह ल उसको लेखेर त्यो लेखिदेऊ न यसले आयुष चन्द्रशेष है नेभी संसदीय सभापति आयुष चन्द्र अनि जिल्ला सदस्य है तरुण जिल्ला सदस्य 3 जना त्यो भनिहाल्नु धेरै जग्गामा अब छ कि अब कला बोल्नु कोही छैन सर स्वागत चाहिँ पनि गर्छु होइन धन्यवाद छैन होइन आउनुभयो भने ठिकै छ होला कारण कि अनिलको चाहिँ अनिल ल यो पछि मेरो चाहिँ पछि भन्नु होला अनिलको भन्नु मेरो चाहिँ पछि भन्नु होला र उसको अध्यक्ष यसपछि यहाँहरू सबैको भावना प्रतिनिधित्व गर्दै हाम्रो माल्यार्पणको कार्यक्रम पनि सम्पन्न भइसकेको छ। यसपछि ज्ञात अज्ञात शहीदहरू यो चाहिँ तपाईको राजनीतिक परिवर्तनका लागि, सामाजिक परिवर्तनका लागि, क्षेत्रीय चाहिँ अधिकारका लागि, लिङ्गीय अधिकारका लागि, वर्गीय अधिकारका लागि लड्नुहुने सम्पूर्ण चाहिँ शहीदहरूलाई स्मरण गर्दै 1 मिनेटको मौन धारणको कार्यक्रम हामीले आयोजना गरेका छौं। यहाँहरू सबैलाई मौन धारणको कार्यक्रममा शरीक भइदिनको लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। सुरु। धन्यवाद। त्यसैगरी हाम्रो यो कार्यक्रममा नेभी संघ क्षेत्रीय सभापति आयुष श्रेष्ठजी आउनुभएको हामीलाई सूचना प्राप्त भएको छ। म उहाँलाई मञ्चमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी तरुण दलका जिल्ला सदस्य विपिन पोखरेलजी
यो कार्यक्रममा आउनुभएको मैले जानकारी प्राप्त गरेको छु। उहाँ युवा उद्यमी पनि हुनुहुन्छ। उद्यमशीलताका लागि चाहिँ उहाँ चाहिँ हाम्रो रत्नगरको रत्न पनि हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सृजन भण्डारी, मनोज गुरुङज्यूलाई पनि मञ्चमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेसका केन्द्रीय चाहिँ विभागका सदस्य महिला नेत्री शोभा अर्याल बहिनी यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। उहाँलाई पनि मञ्चमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय नीति तथा अनुसन्धान विभागका सदस्य मेरा अनन्य मित्र अनिल बस्नेतजी पनि यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। म उहाँलाई पनि आसन ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी मेरा अनन्य मित्र भाइ जसले आफ्नो पौरखले रत्नगरको गरिमालाई ठडाइदिएको छ, एउटा लथालिङ्ग भएको हस्पिटललाई एउटा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको बनाएर हामी सबैलाई गौरव गर्न लायक हामी नेपाली काङ्ग्रेसको कार्यकर्ताले अवसर पायो भनेदेखि चाहिँ तपाईँको चाहिँ पित्तललाई सुन बनाउन सक्छ भन्ने कुराको चाहिँ प्रमाणित गर्ने चाहिँ एउटा चाहिँ सामाजिक अभियन्ता र राजनैतिक चाहिँ एउटा चाहिँ भविष्य एउटा नक्षत्र देवेन्द्र श्रेष्ठ पनि यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। म उहाँलाई पनि आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। समयको सीमितता र पाबन्दीलाई ध्यानमा राख्दै समग्र दिदी बहिनीहरू, समग्र महाधिवेशन प्रतिनिधिहरू, समग्र महासमितिका सदस्यहरू सबैको प्रतिनिधित्व गर्दै हाम्रो चाहिँ अभिभावकत्व ग्रहण समेत गर्दै आफ्नो विचारहरू राखिदिनका लागि यो कार्यक्रमको सम्पूर्ण सफलताको शुभकामना व्यक्त गरिदिनका लागि आदरणीय दिदी महासमिति सदस्य सुशीला उप्रेतीज्यूलाई म विनम्रतापूर्वक आग्रह गर्दछु। होइन दिदीलाई होइन दिदीले एउटा बोलेपछि उहाँलाई दिनु एकजना मात्रै बोल्छ कि। धन्यवाद कार्यक्रम सञ्चालक हाम्रा महाधिवेशन प्रतिनिधि बासुजीलाई। यस घोषणा सभाका सभाध्यक्षज्यू, आजका बेहुला हाम्रो प्रहलाद भाइ र सम्पूर्ण वडा सभापतिज्यूहरू, मञ्चमा विराजमान हुने सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण प्रतिनिधिज्यूहरू, विभिन्न तह तबकामा रहनुभएका मेरो प्यारा दाजुभाइ दिदीबहिनीमा सर्वप्रथम जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आज हामी नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा नजिकिँदै गर्दा आज हाम्रा भाइहरूले आफ्नो तहमा चाहिँ आफ्नो उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ। त्यसको लागि सफलताको शुभकामना दिन चाहन्छु। जो जहाँ आफ्नो इच्छा राख्नु भएको छ उहाँहरूलाई सबैलाई सफलताको कामना दिँदै यो शान्तिपूर्वक चाहिँ यो अधिवेशन सम्पन्न होस्, भव्यका साथ शान्तिको साथ यो सफलताको कामना गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद। जय नेपाल। आफ्ना महत्त्वपूर्ण संक्षिप्त तर महत्त्वपूर्ण विचारका लागि म दिदीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी तपाईहरुको चाहिँ धैर्यतालाई धेरै हामी चाहिँ कुराउँदैनौँ। अब यो कार्यक्रमका विशेष आकर्षण, कार्यक्रमका हिरो र चाहिँ आफूले आफ्ना राजनीतिक के कार्यक्रमहरू छन्, सामाजिक के कार्यक्रमहरू छन्, आर्थिक कार्यक्रम के छ, एउटा मान्छेलाई कसरी चाहिँ नेपाली काङ्ग्रेसमा आकर्षित गर्न सकिन्छ, एउटा परिवारलाई कसरी समुन्नत बनाउन सकिन्छ, एउटा वार्डलाई कसरी सबल बनाउन सकिन्छ र यो सबै चीजहरू गरेर एउटा नगरलाई कसरी चाहिँ राम्रो बनाउन सकिन्छ। आफू ग्रासरुटमा बसेर, जरामा बसेर चाहिँ हाँगाहरूलाई, पातहरूलाई, हाँगाहरूलाई, वृक्षहरूलाई, फलहरूलाई कसरी
हराभरा बनाउन सकिन्छ, रसिलो हृष्ट पुष्ट बनाउन सकिन्छ। मलाई कुनै चुनाव लड्नु छैन, म जतिन्जेल पार्टीमा रहन्छु, जतिन्जेल यो पार्टीको नेतृत्व गर्ने अवसर मैले प्राप्त गर्छु, त्यतिन्जेल म पार्टीकै काम गर्छु। मलाई अर्को कुनै भूमिका चाहिँदैन। म त जसले टिकट लिएर आउँछ, चाहे त्यो चाहिँ प्रत्यक्ष चुनाव हुने चाहिँ चुनाव होस्, चाहे त्यो सामाजिक सङ्घ संस्थाको चुनाव होस्, चाहे त्यो विद्यालयको चुनाव होस्, चाहे त्यो चाहिँ तपाईँको उद्योग वाणिज्य सङ्घको चुनाव होस्, चाहे वर्गीय सङ्गठनहरूको चुनाव होस्, चाहे भातृ सङ्गठनहरूको चुनाव होस्, त्यहाँ मेरो काम भनेको ऊर्जा प्रदान गर्ने मात्रै हुन्छ। पार्टीको इज्जत र प्रतिष्ठालाई माथि बढाउने र त्यो चाहिँ ती प्रतिबद्धताहरू चाहिँ आज तपाईँहरूको बिचमा हाम्रो यो कार्यक्रमका विशेष आकर्षण प्रहलाद सापकोटाजीले राख्दै हुनुहुन्छ। त्यसभन्दा अगाडि म चाहिँ हाम्रो देशको गौरव, हामी सबैको चाहिँ आस्थाको चाहिँ धुन, हाम्रो चाहिँ नेपालीहरूको चाहिँ मन्त्र चाहिँ आज हाम्रो चाहिँ राष्ट्रिय गान चाहिँ वाचन गर्ने कार्यक्रम रहेको छ। म चाहिँ प्राविधिक साथीहरूलाई राष्ट्रिय गान बजाइदिनका लागि विनम्रतापूर्वक आग्रह गर्दछु। धन्यवाद। हाम्रो यो कार्यक्रमलाई थप ऊर्जावान बनाउनका लागि, सफल बनाउनका लागि हाम्रो समग्र पूर्वी चितवनकै व्यावसायिक धरोहर रत्नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष मेरा अनन्य मित्र आदरणीय अनिल कृष्ण श्रेष्ठजी हाम्रो यो कार्यक्रममा आउनुभएको छ। मैले सूचना प्राप्त गरेको छु। उहाँलाई पनि मञ्चमा आसन ग्रहण गर्नका लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र तपाईहरुलाई प्रतीक्षा नगराइकन यो कार्यक्रममा आफ्ना स्पष्ट सुविचारित विचारहरूलाई राख्नका लागि म चाहिँ आजका यस कार्यक्रमका विशेष आकर्षण आदरणीय मित्र प्रहलाद सापकोटाजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालक महासमिति महाधिवेशन प्रतिनिधि बासु ढुङ्गाना दाई ज्यू। आज नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन नगर अधिवेशनको पूर्व सन्ध्यामा उम्मेदवारी घोषणा कार्यक्रमका सभापति पूर्व वडा सभापति छविलाल घिमिरेज्यू, विशिष्ट अतिथिहरू र वडा सभापति निर्वाचित वडा सभापतिहरू र क्षेत्रीय प्रतिनिधिहरू, मेरा प्यारा आमा बुवा र दाजुभाइ दिदीबहिनीलाई सबैलाई जय नेपालको न्यानो अभिवादन। जय नेपाल। नेपाली काङ्ग्रेसको नेतृत्वको परिवर्तन चाहिँ किन, मेरो सानो मैले केही बुदाहरू भन्न चाहन्छु तपाईहरुको अगाडि। आदरणीय औरत ओडासज्यू, क्षेत्रपतिहरू, आज हामी नेपाली काङ्ग्रेसका 14औं महाधिवेशनको सङ्घारमा छौँ। नेपाली काङ्ग्रेसको मुलुकको जेठो प्रशासनिक पार्टी हो। यसको स्थापनाकालदेखि नै आजसम्म धेरै राजनीतिक, सामाजिक, आर्थिक र अन्य समसामयिक उतार चढाव बेहोर्दै आएका छौँ र
र अझ कति चुनौती सामना गर्न बाँकी नै छ। आउँदा दिनहरूमा आउन सक्ने चुनौती समस्या गर्दै नेपाली काङ्ग्रेसलाई अझै अग्रदिशा र गर्दै स्थानीय तहदेखि केन्द्रसम्मको सङ्गठनलाई मजबुत र दृढ बनाउनु आजको अवस्था हो। यसको लागि सफल र सक्षम नेतृत्वका हात रहन्छ नै। पार्टीका साथीहरू, भातृ संस्था, शुभेच्छक, शुभचिन्तक सम्पूर्णसँग हातोमालो गर्दै पार्टी सङ्गठन विस्तार र आम जनतासम्म नेपाली काङ्ग्रेसलाई जोड्न सक्ने 21औं शताब्दीको सबल सक्षम नेतृत्वको परिचय हो। रत्नदरको सन्दर्भमा विगतको पार्टीको नेतृत्व गर्ने साथीहरूबाट के कस्ता नेतृत्व हुन सक्यो, साथीहरूलाई छर्लङ्ग नै छ। दशकभन्दा बढी समय एउटै व्यक्तित्व नेतृत्व गर्दै जाँदा हाम्रो सङ्गठन कहाँ पुर्यायो, कति जनमत निर्माण गर्न सक्यौँ। विगत 10 वर्षसम्म अगाडिको हाम्रो नेतृत्व रहेको कलेज, विद्यालय, वन, खानेपानी, हरेक सङ्घ संस्था, सहकारी संस्था सङ्गठन पकड शून्य रहेको र नेपाली काङ्ग्रेस संस्थाहरूको कार्यालय के कति सफल र सक्षम रह्यो आज दिनको मूल्याङ्कन गर्ने विषय हो। पार्टीका साथीहरू सुख दुःख साथ दिने सहयोगी बन्नुपर्ने होइन र नेतृत्वले पार्टी साथीहरूलाई समान अवसर दिनुपर्छ। र विगत स्थानीय निर्वाचनमा पार्टी पराजित हुनुको पीडा आजसम्म हामी सबैलाई मर्माहत बनाएको छ र आदरणीय अग्रज साथीहरू, आगामी दिन कुनै पनि निर्वाचनमा मैले उम्मेदवारी मेयर उपमेयरको म उम्मेदवार हुने छैन र हामीले म यदि 9 वर्ष अगाडि भएँ भने मैले अधिकांश वडाहरू, मेयर उपमेयरहरू सबै निर्वाचित स्थानीय चुनावमा सबै निर्वाचित गरेर मैले पार्टीलाई हार्नेछु र मैले तपाईँहरूलाई यही मञ्चबाट के भन्न चाहन्छु भने हामी सधैँ गुट उपगुटमा बसेर सधैँ झगडा गर्ने हो त? सधैँ झगडा गर्ने हो त? के हामी काङ्ग्रेस होइनौँ? हामी सबै एकजुट भएर बसौँ। यो छाता मुनि काङ्ग्रेसभित्र हामी सबै अटाउँछौँ। किन यो गुट त्यो उपगुट हामीलाई भन्नु पर्यो? मेरो उम्मेदवारी, नगर सभापतिको उम्मेदवारी, सबै हामी काङ्ग्रेस एउटै, हामी सधैँ काङ्ग्रेस एउटै, कोही पनि काङ्ग्रेसभन्दा बाहिर जान सक्दैन। मलाई कता कता दुःख लाग्छ के गुट भन्दैमै के काङ्ग्रेसै भएन चुनावमा? हामी अहिले इन्टरनल हामी पार्टीभित्रको चुनाव हो यो। यही हाम्रो एकजुट जुन हामी जसरी खटाएका छौँ दिन रात, जसरी हामी भोट माग्न हिँडेका छौँ, स्थानीय चुनावमा हिँडेको भए त चुनावै जित्यो नि। किन चुनाव जितेन? हामीले सधैँ पार्टीमा गुट उपगुट भनेर अहिले आफ्नो पार्टीभित्र यति धेरै मत भिन्नता राखेर अगाडि बढ्दा के हामीले चुनाव जित्छौँ? पक्कै पनि जित्दैन होला। त्यति भन्दै तपाईँहरूलाई म के भन्न चाहन्छु भने हाम्रो बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूलाई यदि सुरक्षाको व्यवस्था पनि यदि काङ्ग्रेसले अहिलेसम्म दुःख सुखमा साथ दिन सकेको छैन। कति साथीभाइहरूको जग्गा जमिन मिचेको छ। मैले नाम तोकेर भन्दिनँ, मेरो आदरणीय दिदी, साह्रै मलाई माया गर्ने दिदी हुनुहुन्छ, उहाँहरूको नाम लिन चाहन्न। उहाँको जग्गा 1 गठा जग्गा नै माओवादी चेपेर खाइदियो। 1 गठा जग्गा को बोल्न गयो? एकजना काङ्ग्रेस नेताहरूले हाम्रो उहाँ त एकदम नेतृत्व हुनुहुन्छ मेरो दिदी, तैपनि कोही एकजना मान्छे गएर समस्या काङ्ग्रेसको हल गर्छु भनेर एकजना उभिएको मैले देखिनँ। त्यस्ता घटनाहरू कति छन्। यहीँ आउने साथीहरूको पनि त्यस्ता समस्याहरू काङ्ग्रेसले केही गर्न सकेन भन्दै गर्दा पनि उहाँहरू कहीँ जाने बाटै छैन। काङ्ग्रेसभन्दा बाहिर जान सक्नै हुन्न। म पनि सक्दिनँ। म प्रहलाद व्यक्ति होइन, म काङ्ग्रेस हो। त्यही भएर मैले यो नगरको परिवर्तन गर्नलाई मैले यो काङ्ग्रेसको मेरो उम्मेदवार दिएको। त्यति भन्दै मेरो उम्मेदवारी नगर सभापतिमा घोषणा गर्दछु र मेरो टिमको साथीहरूलाई उपसभापति केदारमान वाइबा 15 नम्बर वडा, शिवकान्त पौडेल मेरो मामा, उहाँ पुरानो काङ्ग्रेस हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा आइदिनु होला। त सचिव वीरेन्द्र चौधरी राणापा छ, सचिव तीर्थराज सुवेदी वार्ड नम्बर 2, सहसचिव अमृतमल वार्ड नम्बर 9, सहसचिव गोविन्द भट्टराई दाजु वार्ड नम्बर 13। त्यति भन्दै मेरा कार्य समितिका सदस्यहरू सूर्य विक्रम चौधरी वार्ड नम्बर 1,
जनार्दन सिंह खडा वार्ड नम्बर 3, निशु खतेवडा, देवराज महतो वार्ड नम्बर 5, सत्यनारायण चौधरी वार्ड नम्बर 6, दिपु श्रेष्ठ सञ्जीव बस्नेत वार्ड नम्बर 8, लक्ष्मी चौधरी वार्ड नम्बर 9, निरज अधिकारी वार्ड नम्बर 10, जितबहादुर सेङतान वार्ड नम्बर 11, हरिराम छाने वार्ड नम्बर 12, सुनिता बगाले पौडेल वार्ड नम्बर 13, रामकृष्ण पन्त वार्ड नम्बर 15, रामचन्द्र दवाडी वार्ड नम्बर 16। बाँकी पछि फेरि म यो कमिटी पुरा गर्नेछु र यति भन्दै मेरो 2 शब्द यही टुङ्गाउँछु। जय नेपाल। लिस्ट नाम लिनु नमस्ते गर्नु मैले यो कार्यक्रममा आदरणीय हरि भट्ट सर यहाँ उपस्थित हुनुहुन्छ। म उहाँलाई चाहिँ मञ्चमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी प्रहलाद अर्यालजी यहाँ उपस्थित हुनुहुन्छ। म उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु र सँगसँगै म हाम्रो चाहिँ फेरि एकचोटि हाम्रा चाहिँ उम्मेदवारहरूको चाहिँ परिचय गर्न गइरहेको छु। आदरणीय सभापतिका उम्मेदवार प्रहलाद सापकोटाजीलाई हात उठाएर साथीहरूको अगाडि परिचय गर्नको लागि अनुरोध गर्छु। त्यसै गरी उपसभापतिका उम्मेदवार केदारमान वाइवा, त्यसै गरी उपसभापतिकै उम्मेदवार शिवकान्त पौडेल आदरणीय बुवा, त्यसै गरी सचिवका उम्मेदवार वीरेन्द्र महतो, त्यसै गरी सचिवकै उम्मेदवार तीर्थराज सुवेदी, त्यसै गरी सहसचिवका उम्मेदवार अमृत मल्ल, त्यसै गरी सहसचिवका उम्मेदवार गोविन्द भट्टराई। त्यसै गरी हाम्रो यो कार्यक्रममा सदस्यका उम्मेदवारहरूको पनि केही नामहरू प्राप्त भएको छ। म उहाँहरू पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ भने यो मञ्चमा आएर आफूले चाहिँ आफ्नो परिचय अब साथीहरूले चिन्ने अवसर प्राप्त गर्नुहुनेछ। उपस्थित भइदिनको लागि अनुरोध गर्छु। सूर्य विक्रम चौधरी, त्यसै गरी जनार्दन सिमखडा, त्यसै गरी निलु खतिवडा रत्नगर 5, त्यसै गरी देवराज महतो, त्यसै गरी सत्यनारायण चौधरी, त्यसै गरी सञ्जीव बस्नेत, दिपु श्रेष्ठ, त्यसै गरी लक्ष्मी चौधरी, त्यसै गरी निरज अधिकारी, जितबहादुर सिङताङ, हरि लामिछाने, सुनिता बगाले पौडेल, रामकृष्ण पन्त, रामचन्द्र दुवाडी। ल अब यो यसपछि उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गरिदिनका लागि म नेपाली काङ्ग्रेसका युवा नेता हाम्रो बागमती प्रदेश चितवन क्षेत्र नम्बर 1 खका प्रत्याशी आदरणीय दाजु उत्तम आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषक मित्र बासु ढुङ्गानाज्यू। यस उम्मेदवार घोषणा सभाका सभापतिज्यू, आदरणीय महासमिति सदस्य
भीमप्रसाद थपलिया, सुशीला उप्रेतीज्यू, वडा सभापतिज्यूहरू, यहाँ उपस्थित हुनुभएका आदरणीय, मैले अत्यन्त आदर गर्नुपर्ने आदरणीय अतिथिज्यूहरू, मेरा मञ्चका अगाडि उपस्थित हुनुभएका आदरणीय क्षेत्रीय प्रतिनिधि साथीहरू, सम्पूर्ण दिदीबहिनीहरूमा सर्वप्रथम मेरो जय नेपालको न्यानो अभिवादन। आज हामी 14औं महाधिवेशनको सन्दर्भमा नगर कार्य समितिको सभापति सहितको उम्मेदवार घोषणा कार्यक्रममा हामी उपस्थित भएका छौँ र धेरै कुराहरू तपाईहरुको बीचमा भोलि मैले के गर्न सक्छु, मलाई नगर सभापति निर्वाचनमा चुनाव जिताउनु भयो भने भोलिका दिनमा मैले गर्ने कार्यक्रम यी कार्यक्रम हुन् भनेर हाम्रा नगर सभापतिका प्रत्याशी प्रहलाद सापकोटाजीले तपाईहरुको बीचमा धेरै कुरा राखेर जानु भइसक्यो। म यति छोटोमा तपाईहरुको 2 मिनेट समय लिन चाहन्छु। वास्तवमा यहाँ चाहिँ के भने हामीले धेरैचोटि धेरै पटक दुई पटक पनि हामीले नगर सभापतिका कार्यक्रमहरू लाइन गयो हेलो हेलो हामीले हेर्यौं कुनै पनि चीजहरू आफैले स्वीकार्दाखेरि त्यो कुरालाई हामीले मनन गर्न जरुरी छ। मैले हिजो नगर सभापतिको जो घोषणामा मैले सुने सबै कुरा मैले कमी कमजोरी गरेँ, अब म दोहोर्याएर कमी कमजोरी गर्दिन भनेर प्रतिबद्धताका कुरा पनि मैले सुने। तर 10 वर्ष उहाँले यो चाहिँ नगरमा नगर सभापति चलाउनु भयो। तर एउटा बच्चा पनि जन्मेसी 10 वर्ष भइसकेपछि बालक हुन्छ, पहिला नाबालक हुन्छ, 10 वर्ष भइसकेपछि ऊ टुकु इन्भेसी बालक हुन्छ। अब सुध्रिने चाहिँ कहिले, अब सुध्रिने कहिले? त्यसले गर्दा भोलि यो नगरमा स्थानीय निकाय र सङ्घ र प्रदेशको निर्वाचन चुनाव जिताउनको निमित्त तपाईँ हामी सबैले प्रहलाद सापकोटालाई यो नगरको सभापति बनाउनको निमित्त म सबै क्षेत्रीय प्रतिनिधि साथीहरूलाई हार्दिक आग्रह गर्दै तपाईहरु यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यो घोषणा सभा कार्यक्रममा तपाईहरु आइदिनु भयो। यसको निमित्त म आदरणीय दाजुभाइ तथा दिदीबहिनी सबैमा हार्दिक धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छु र तपाईहरुले अत्यन्त निसङ्कोच भएर तपाईहरुले पक्कै पनि हामीले प्रस्तुत गरेका हाम्रा विचारसँग सहमत हुने, हामीले जो सभापति लगायत उपसभापति सदस्यहरूको नामावली हामीले तपाईहरुको सामु सुनायौं। उहाँहरूलाई तपाईहरुले आफ्नो अमूल्य मत दिएर पक्का पनि विजय गराउनु हुनेछ भन्ने विश्वासका साथ पुनः फेरि तपाईहरुप्रति आभार व्यक्त गर्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद। जय नेपाल। धन्यवाद आदरणीय दाजु। अब यसपछि म यो कार्यक्रमलाई आफ्नो अमूल्य विचारहरू राखेर समग्र अग्रजहरूको तर्फबाट, अभिभावकहरूको तर्फबाट चाहिँ हामीलाई आशीर्वचन प्रदान गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै यो कार्यक्रमलाई समेत समापन गरिदिनका लागि म आदरणीय बुवा छविलाल घिमिरेज्यूलाई यो कार्यक्रमको जो सभापति पनि हुनुहुन्छ उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सँगसँगै यो सञ्चालनको दौरानमा मैले कतै चाहिँ मर्यादाहरूमा केही चाहिँ तलमाथि गरेँ भने त्यो चाहिँ आकस्मिक संयोगको रूपमा यहाँहरूले लिनुहुनेछ भन्ने आशा राख्दै तपाईहरुको बीचमा फेरि पनि आउने नै छु। यही मैदानमा यही चाहिँ तपाईहरुसँगै हातेमालो गरेर कसरी पार्टीलाई राम्रो बनाउन सकिन्छ, कसरी चाहिँ युवाहरूलाई आकर्षित गर्न सकिन्छ, कसरी समग्रमा एउटा लोकतान्त्रिक समाज हामी निर्माण गर्न सक्छौं र आगामी चुनौतीहरूलाई हल गर्दै एउटा राम्रो चाहिँ देश कसरी बनाउन सकिन्छ भन्ने अभियानमा तपाईहरु सँगसँगै हिँड्ने जमर्को गर्दै यहाँहरुबाट बिदा लिने अनुमति चाहन्छु। म आदरणीय बुवालाई आफ्नो विचारहरू सहित कार्यक्रमको विसर्जन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यस समारोहका
आजका आकर्षण उम्मेदवारी घोषणा गर्ने नगर सभापतिको उम्मेदवार घोषणा गर्नुहुने प्रहलाद सापकोटाज्यू नेपाली काङ्ग्रेसका महाअधिवेशन महासमिति वडा सभापतिहरू विभिन्न जिल्ला सभापति जिल्ला सदस्यहरू विभिन्न वर्गीय सङ्गठन पत्रकार मित्रहरू उपस्थित दाजुभाइ दिदीबहिनीहरू जुन अब हाम्रो यस काङ्ग्रेसको एउटा सहमति गर्ने नभएदेखि प्रतिस्पर्धामा जाने र चुनावीबाट जो हार्छ जो जित्छ उसले कुनै पूर्वाग्रह नलिइकन भोलिका दिनहरूमा हातेमालो गरेर नजिक आइरहेको स्थानीय चुनावमा यसले कुनै असर नपरोस् भन्ने शुभकामना व्यक्त गर्दछु। यो स्वच्छ प्रतिस्पर्धा हो, पार्टीभित्रको चुनाव हो, त्यसै कारणले जो जित्छ जो हार्छ एउटै साथी काङ्ग्रेस हो भन्ने कुरा राख्न चाहन्छु। र अरू धेरै कुरा गर्नुभन्दा पनि म 40 वर्षसम्म वडा सभापति भएर काम गरेँ। 81 वर्षको उमेर भयो। म वडा नम्बर 3 छविलाल घिम्रे हो मेरो नाम। र भोलिका दिनहरूमा हाम्रो वडामा धेरै नेताहरू हुनुहुन्छ। मलाई पनि एउटा केही काम गर्ने ठाउँमा राखिदिनु हुनेछ भन्ने आशा राख्दछु। म अझ 5 वर्ष म खटेर काम गर्दछु यो पार्टीमा भन्ने इच्छा छ। मलाई कुन ठाउँमा उपयुक्त हुन्छ त्यो ठाउँमा उहाँहरूले विवेक गरिदिनु हुनेछ भन्ने आशा राख्दै र आज यस कार्यक्रममा मलाई बोलाएर 2 शब्द राख्ने मौका र यो सम्मान दिनुभएकोमा आयोजक समितिलाई धन्यवाद दिँदै र आगामी दिनहरूमा पनि यसै गरी सम्झिदिनु हुनेछ भन्ने आशा गर्दै र भोलिका दिनहरूमा तपाईहरुसित भेटघाट गर्ने इच्छा राख्दै आजको यो कार्यक्रम यही विसर्जन भएको घोषणा गर्दछु। हस्त धन्यवाद। जय नेपाल।